छलफलमा हामीले विशेष गरी गएको अधिवेशनमा संसदले गरेका काम कारवाही, पार्टीका माननीय सदस्यले खेल्नुभएको भूमिका, त्यो संसदभित्र भएका अन्य राजनीतिक गतिविधिहरू सबैको समीक्षा गऱ्यौँ र आगामी दिनमा अहिले जो बजेट अधिवेशन चलिरहेको छ त्यो अधिवेशनलाई कसरी प्रभावकारी बनाउने, सरकारले जुन जस्तो किसिमको व्यवसाय संसदले दिइरहेको छ त्यो पनि त्यति प्रभावकारी देखिँदैन, त्यसलाई कसरी हाम्रो पार्टीका तर्फबाट त्यसमा काम गर्ने भन्ने विषयमा छलफल भयो। छलफल अलि लामो भयो, हामीले आन्तरिक रूपमा मिलाउनु पर्ने कुराहरू पनि मिलायौँ, जस्तो हामी संसदमा कसरी हाम्रो मुद्दा प्राथमिकताका मुद्दाहरू के हुन्, आउने विधेयकहरूमाथि हामी कसरी छलफल गर्छौँ भन्ने विषयमा एउटा एकदम व्यवस्थित तरिकाले अब अगाडि जानुपर्छ भन्ने विषयमा छलफल भयो। यो छलफल गरिरहँदाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा र पेचिलो भएर आएको कुरा चाहिँ नि अहिले जसरी नक्कली भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई नेपालीहरूमाथि जुन किसिमको अपराध गरेको छ, राजनीतिक रूपमा जति ठुलो अपराध भएको छ त्यसका विषयमा, त्यो विषयमा चाहिँ नि संसदमा कसरी प्रस्तुत हुने, हामीले लिनुपर्ने स्ट्यान्डहरू के हो र त्यसमा अध्ययन त्यसको अनुसन्धान गरिरहेको सुरक्षा निकायले हामीले कहाँ यी यावत कुराहरू भन्नुहुन्छ। यी राष्ट्रिय स्वतन्त्र पार्टी, सुशासन र भ्रष्टाचारको मुद्दा यो पार्टी सुरुवात भएदेखि नै यो पार्टीको प्रमुख मुद्दा हो। हामीलाई हिजो पनि के विश्वास थियो भने यो देश गरिब भइरहेको छ, त्यो किन भन्दाखेरि देशमा सुशासन छैन, राजनीतिले राजनीति गरेन, भ्रष्टाचार गर्यो, व्यतीत गर्यो भन्ने हाम्रो बुझाइ हो। हामीले त्यो बुझेर राजनीति गरिरहँदाखेरि आज घटनाहरू यस्ता बाहिर आइदिए जुन हामीले कल्पना पनि गर्न सक्दैनौँ कि आफ्नो देशको एउटा सार्वभौम देशको नागरिकलाई अनागरिक बनाएर अर्काको देशमा त्यो बेच्ने यो हदसम्मको मानवता विरुद्धको अपराध सम्भवतः हामीले कल्पना गरेका थिएनौँ। त्यसर्थमा अब हामी यो घटनालाई चाहिँ अहिले जुन किसिमको यसमाथि अनुसन्धान भइरहेको छ त्यसलाई हामी स्वागत गर्छौँ, तर हामीलाई चाहिँ यतिले मात्रै पुग्दैन। यो राजनीतिक घटना हो, यहाँ सङ्गठित रूपमा राजनीतिका पनि ठुला ठुला नेतृत्वहरू त्यसमा संलग्न भएको हिसाबले हामी सबै चनाको भएर रहनुपर्छ, सांसदको हिसाबमा हामीले संसदमा चनाको रहनुपर्छ, सञ्चारकर्मीको हिसाबमा सञ्चारकर्मी साथीहरू चनाको रहनुपर्छ र राजनीतिक पार्टीलाई आफ्ना नेता कार्यकर्ता परेको ठाउँमा र त्यो पनि माथिल्लो तहका नेताहरू परेको ठाउँमा कुनै पनि हिसाबमा यो घटनालाई यताउति गर्न हामी दिँदैनौँ र त्यो कसरी गर्ने भन्ने विषयमा त्यो संसददेखि सडकसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको त्यसमा भूमिका के रहन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र हामी एकमत भएर यो भ्रष्टाचारको मुद्दालाई हामीले चाहिँ नि कानुनी कठघरामा ल्याउने र अपराधीहरूलाई हदसम्मको कारवाही, यो सानो अपराध होइन, यो फेरि अपराधको पनि नयाँ रूप, यस्तो अपराध हामीले सुनेका पनि थिएनौँ, अन्य खालको अपराधहरू हुन्थे तर यो त अचम्म खालको अपराध हो, जसले एउटा नागरिकलाई अनागरिक बनाएर अर्काको लागि पैसा लिएर बेच्छ, यो अपराध यो भ्रष्टाचारको मुद्दामा विशेष केन्द्र